हाम्रो संस्कृतिको प्रवर्धनमा हाम्रो प्रयास भाषा कला साहित्य गीत सङ्गीतको साझेदारी कार्यक्रम मनको मझेरी लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुत गङ्गा गौतम सप्तकोशी टेलिभिजनको यो बसाइमा हामी विभिन्न हस्तीहरूसँग विशेष त संस्कृति जगेर्नामा लाग्नु नै हस्तीहरूसँगको मिठा मिठा भलाकुसारीहरूलाई प्रस्तुत गर्ने गर्छौँ। गीत सङ्गीत साहित्य भाषा कलासँगै त्यो एउटा सपना जस्तो बोकेर अन्य व्यवसायलाई पनि निरन्तरता दिने केही हस्तीहरूसँग पनि कहिलेकाहीँ जोडिन पुग्छौँ। जम्का भेटमा उहाँहरूसँगको कुराकानी राख्ने गर्छौँ। कार्यक्रम हेरेर तपाईँहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शकहरूमा म गङ्गा गौतमको तर्फबाट फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सिङ्गो सप्तकोशी टेलिभिजन परिवार नै आभार प्रकट गर्न चाहन्छु। आज यस्ता हस्ती हुनुहुन्छ जो हामीले साँच्चै भन्दा इटरीमा यो सङ्गीत साहित्यमा एउटा कर्मथलो बनाउँदै गर्दाखेरि उहाँको नाम चाहिँ अग्रपङ्क्तिमा आउँथ्यो, तर आफ्नो सपनाहरू मनमै राखेर व्यवसाय अन्य बाटोलाई चाहिँ निरन्तरता दिनु आफ्नो ठाउँमा छ। विशेष त अहिले ड्राइभिङ व्यवसाय सङ्घ प्रदेश नम्बर एकका अध्यक्ष सामाजिक व्यक्तित्व र म चाहिँ उहाँलाई कलाकार भन्न रुचाउँछु आदरणीय व्यक्तित्व बाबुराम प्रधान हामीसँग हुनुहुन्छ। स्वागत गरौँ। नमस्कार छ। धन्यवाद। यस्तो खुसी लागेको छ आज बाबुराम प्रधानजी होइन जो चाहिँ हामीले साँच्चैभन्दा एउटा हामीले यो एउटा पिल्लरको रूपमा लिन्छौँ। मैले चाहिँ आफूले त्यो अनुभूति गरेको छु उहाँसँग प्रत्यक्ष यो जम्का भेटमा मिठा भला कुसारी गर्ने मलाई चाहिँ एकदमै सौभाग्य जुरेको छ, आनन्द लागेको छ। कस्तो लागिरहेको छ हजुरलाई? मलाई पनि अब त्यस्तै अब यो यस्तो कार्यक्रमहरूमा अब उपस्थित हुनु पाउँदा सौभाग्य नै मानेको छु मैले। विशेष त बाबुराम प्रधान चाहिँ एउटा सबै त्यो 365 डिग्रीको कोडबाट नै अब्बल व्यक्तिको रूपमा समाजले लिएको छ होइन। त्यो आफूले आफूलाई चिन्ने काम गरिन्छ तर मूल्याङ्कन अर्काले गर्छ भन्छन्। बाबुराम प्रधानको मूल्याङ्कन चाहिँ अरूले गर्ने हो होइन, हाम्रो नजरमा चाहिँ बाबुराम प्रधान चाहिँ आफ्नो व्यवसाय सञ्चालन होइन सामाजिक कामसँगै हामीले बुझेका छौँ चाहिँ एउटा रगत रगतमा कलाकारिता होइन नसा नसामा कलाकारिता विशेष त गायन क्षेत्रमा र बजाउनमा पनि त्यत्तिकै रुचि राख्ने यसलाई अलिकति प्रष्ट पारिन्न, किन त्यो छायामा पर्यो? त्यो छायामा पर्नुको कारण चाहिँ के हो भने अब यो समय परिस्थिति सबैभन्दा पहिलाको त जीवनमा पहिलो यात्रा गर्नेमा जन्मेर हुर्किने क्रमहरूमा अब परिवारको आर्थिक अवस्था कस्तो थियो हिजो होइन त्यसले पनि फरक पार्यो। हिजो जीवनमा अब सङ्गीत गीत सङ्गीतलाई समाज सेवालाई धेरै साथ लिएर हिँड्छु भन्दा पनि आर्थिक अवस्थाले त्यसरी मलाई साथ दिएन त्यति बेला। त्यसको कारणले गर्दाखेरि मैले जीवनमा केही गर्नको लागि मलाई सबैभन्दा जीवनमा पहिलो प्राथमिकता भनेको त आर्थिक कुरा नै हुन्छ। त्यसको कमीको कारणले गर्दाखेरि मैले मेरो हबीलाई मेरो जुन सोच विचार मसँग भएका कलालाई मैले प्रस्फुटन गर्ने मेरो म उनी सबै कुरा चाहिँ मेरो आर्थिक अवस्थाले रोकेको थियो त्यति बेला। त्यसैले गर्दा चाहिँ यस्तो अहिले मेरो ओझेलमा पर्न गयो। ओझेलमा त्यो जुन एउटा तीव्र इच्छा थियो होइन कलाकार बन्ने इच्छा थियो, तर त्यतिखेर जस्तो हामीभन्दा एक दुई वर्ष अगाडिको अग्रज व्यक्तित्व हुनुहुन्छ त्यतिखेर समाजमा यो कलाकारिता हेर्ने दृष्टिकोण पनि त्यति राम्रो थिएन र व्यवसायिकीकरण पनि भएको थिएन। अब सबैभन्दा पहिलो चाहिँ पैसा नै चाहिँदो रहेछ होइन, तर कस्तो भने हामीले 25 वर्ष अगाडि जब इटहरी उपमहानगरपालिकाको प्राङ्गणमा ठुल्ठुलो कार्यक्रमहरू गर्थ्यौँ, ठुल्ठुलो इभेन्ट्सहरू गर्थ्यौँ, राष्ट्रिय कलाकारहरू ल्याउँथ्यौँ, त्यतिखेर मैले कार्यक्रम सञ्चालन गर्थेँ, त्यतिखेर कलाकारको त यहाँको भन्दा बाबुराम प्रधान हुनुहुन्छ भनेर नाम लिइन्थ्यो क्या। होइन त्यति कलाकारै चाहिँ त्यसरी भनिँदै थियो, तर म कलाकारलाई माया चाहिँ गर्थेँ। मैले नहुँदा पनि म कस्तो हुन्थ्यो भने मैले दिनचर्या गरेर मैले दिन बिताउँदाखेरि जस्तो मैले आफ्नो आर्थिक अवस्थालाई प्रमोसन गर्नको लागि मैले एउटा व्यवसाय गरिरहेको मैले ड्राइभिङ व्यवसाय गरिरहेकै थिएँ त्यति बेला। अनि तर मैले कुनै कार्यक्रम हुने भयो भनेपछि यहाँ कलाकारहरू यस्तो आउँदैछ भनेपछि चाहिँ मैले चाहिँ उनीहरूको नजिक गएर रमाउन नाच्न होइन अनि अवस्था त्यस्तै पाइहाल्यो भने अवसर पाइहाल्यो भने खालि स्टेज भेट्यो भने गाइहाल्न पनि म रुचाउँथेँ र त्यही पनि गरिन्थ्यो। अनि त्यसैले गर्दा पनि अब देखिन्थे एउटा आयोजकको अनि अतिथि कलाकारको स्थानीय कलाकारहरूको भरोसाको केन्द्रबिन्दु हुनुहुन्थ्यो किन एउटा प्रोत्साहन सबै कुरा चाहिँ आर्थिक सहयोगले मात्रै हुँदैन
कलाकारलाई एउटा कुरा आर्थिक कुरा एउटा पाटो हो, तर कलाकारलाई स्टेजमा चढेको बेलामा चाहिँ उनीहरूलाई एउटा सम्मान भनेको चाहिँ के हुन्छ भने हुडिङ। म हुडिङ गर्न चाहिँ एकदमै रुचाउँछु, स्थानीय अग्रज व्यक्तित्वको नाताले जब कलाकारलाई सम्मान गर्नुभयो। हजुर हजुर, त्यो हुन्थ्यो। अनि केही साथीहरूको झुन्ड मसँग भइ नै हाल्थ्यो त्यहाँनिर, अब जति जे छ त्यसमा भयो नि रमाउने, चिया खाएर भयो भने रमाउने, यसो सामान्य कुराहरू एउटा नास्ता खाएर चना चिउरा खाएर पनि रमाउने खालको साथीहरूसँग चाहिँ म झुन्ड बनाइरहेको थिएँ। जब मैले चाहिँ एउटा कलाकारहरूलाई के अरे हुडिङ गर्न थाल्थेँ, अनि मेरो वरिपरिका साथीहरू पनि हुन्थे एङ्गल एङ्गलमा, मेरो त्यतिखेर पनि म एउटा एङ्गल एङ्गलमा म साथीहरू लाग्थेँ। जब म उफ्रिन थालेको देखेपछि कोही पल्लो कुनाबाट, कोही यताको कुनाबाट होइन, अनि कोही नजिकैबाट हामी नाच्न थाल्थ्यौँ। अनि हामी नाच्न थालेपछि त्यो बिचमा धेरै कुराहरू कुसमुकुस भएर बसेका दर्शकहरू पनि उफ्रिदिनु हुन्थ्यो, अनि त्यस पछाडि कलाकारलाई यति आनन्द आउँदो रहेछ, उहाँले एउटा दुईवटा गीत गाउनु भनेर चढ्नुभएको स्टेज छ भने सातवटा गीत गाएन बिर्सिनुहुन्थ्यो उहाँहरूले। अनि कलाकारलाई एउटा ऊर्जा भनेको चाहिँ हुडिङ हो, माया भनेको नि हामीले यसरी गर्नुपर्छ भन्ने खालकोमा चाहिँ म आफूले सकेको सम्मान र सहयोग पनि गर्छु। त्यही हो, त्यही हो खास। एउटा मैले भने कि भरोसाको केन्द्रबिन्दु को हुनुहुन्छ भन्दा धेरैको नाम आउँथ्यो, त्यसको एउटा पङ्क्तिमा बाबुराम प्रधान पनि आउँथ्यो। र मलाई लाग्छ बाबुराम प्रधानको अनन्य मित्र हाम्रो सङ्गीत साधना प्रतिष्ठानका अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, होइन, रामधामीज्यू, उहाँलाई सम्झन चाहन्छौँ। उहाँ जहाँ भए पनि उहाँको आत्माले उहाँको नामले शान्ति पाओस्, होइन, उहाँको नाम लिँदाखेरि अब मलाई एकदमै अब अलिकति पीडा जस्तो पनि हुन्छ। सुरुदेखिकै उहाँको सङ्गीत यात्रादेखिकै पनि होइन, सङ्गीत यात्रामा म माथि बौका भन्नुभयो इटरीको एउटा 3 नम्बर वार्डदेखि नै उहाँसँग मेरो एउटै क्लास पनि पढियो होइन, अनि उहाँले एकदम साधारण गर्ने एउटा गीत सङ्गीतलाई धेरै अगाडि जानको लागि चाहिँ अवस्था छ भनेर सरहरूले भन्नुहुन्थ्यो। अनि उहाँ जानु पनि भयो, अहिले आएर नेपाल सरकारको प्राज्ञ जस्तो पदमा नियुक्ति पनि पाउनुभयो। त्यही प्राज्ञ नियुक्ति भइराखेको बेलामा उहाँले अब मृत्युवरण गर्नुभयो, र उहाँसँग चाहिँ मेरो एउटा क्लास फ्रेन्डको हिसाबले म पनि सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने भएकोले गर्दाखेरि अनि उनले नै मलाई डोर्याएर सङ्गीत साधनाको एउटा सानो कोठामा यहाँनिर सङ्गीत क्लास हुन्थ्यो, त्यो क्लासमा मलाई बोलाएर अलिअलि अलिअलि रियाज गर्न लगाएर ल तिमीले यो गीत गाऊ भन्दाखेरि मैले एउटा एल्बम पनि तयार गरेको थिएँ। तर एल्बमलाई के नाम दिने कसो गर्ने भन्दा पनि हामीले त्यो उसको गीत सङ्गीतमा होइन रेकर्ड गरेर राखेको 4 वटा गीत चाहिँ मैले रेकर्ड गरेर राखेको थिएँ। तर पछि गएर त्यो गीतलाई मैले अब यस्तै भयो भने नि त आर्थिक अवस्थाको कारण हरेक कुराहरूले गर्दाखेरि मलाई त्यही यसलाई अगाडि ल्याउन सकिनँ। 2 गीत त मैले म्युजिक भिडियो नै पनि बनाएर टेलिभिजनहरूमा पनि प्रसारण भए होइन, त्यस्तो पनि भयो। पछाडि गएर अचानक गएर हिजो अस्तिको यो कोरोना कालमा उहाँलाई अब गुमाउनु पर्यो त्यो हाम्रो लागि र देशको लागि नै एउटा क्षति हो, होइन, प्रदेश नम्बर 1 को लागि त अझै ठुलो क्षति बेहोर्नु परेको छ। अझै उहाँको त झन् उहाँको एउटा थारु अब के ऊ लाग्छ क्या थारू भन्दाखेरि के लाग्छ, अब जस्तो दलितहरूलाई दलित भन्यो भने कामी दमाई भन्यो भने रिसाउँछन् होइन, थारू भन्दा के हुन्छ त्यो मलाई थाहा छैन, तर नरिसाउनु होला होइन। थारू परिवारमा जन्मेर उहाँले जुन एउटा गीत गाउनु भयो र पछिल्लो समयमा आएर हामीले इन्द्रेणी भन्ने एउटा हाम्रो इन्द्रेणीसँग टच भयौँ हामी कृष्ण कडेलज्यू भाइको, त्यहाँ उहाँले गाउनु भएको थियो, सबैजना खुसी हुनुभयो। उसले एउटा थारूले किन प्रगति गर्न सकेन भन्ने मलाई सन्देशमूलक गीत, त्यो 1 बोतल दारू 2 बोतल दारू जे नै पिएछ कति जान्छ र 1 कठा जग्गा जान्छ 2 कठा जान्छ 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 के जान्छ र भन्ने खालको गीत एउटा थियो। तर त्यो केले गर्दा जान्छ भनेर सन्देशमूलक रक्सी खाँदाखेरि यसरी जान्छ भनेर उहाँले दिनुभएको सन्देश थियो। त्यस्तो त्यस्तो गीतहरूले गर्दाखेरि धेरै खालको छन् उहाँलाई, र मनोरञ्जनमूलक छ, सन्देशमूलक थियो। तर अब त्यस्तै हो, समयले अब मान्छेलाई अब कति के गर्नु भनेर जन्मेको हुन्छन् त्यति नै गर्न पाइँदो। अहिलेसम्म जस्तो विज्ञानले ज्योतिषले सबै कुरा भन्न सक्यो, तर मान्छेको मृत्यु कहाँ कसरी कतिखेर हुन्छ भनेर भन्न सकेन। अब यसकै मारमा हाम्रो आदरणीय प्राज्ञ रामधामीज्यूलाई गुमाउनु पर्यो। यो उहाँ इन्द्रेणी कार्यक्रम जब कुरा निकाल्नुभयो बाबुराम प्रधानज्यूले, त्यो चाहिँ उहाँको अन्तिम कार्यक्रम पनि भएको थियो हाम्रै पहलमा। हामी भाइसन दाई बाबुराम दाई हामीले चाहिँ एउटा सानो इभेन्ट्स गर्ने भनेको थियौँ, भरे हुँदाहुँदै कलाकार ल्याउँ भनेर, र यो अन्तिम कार्यक्रम उहाँको थियो। हामी एकदमै सम्झन चाहन्छौँ, र बाबुराम प्रधानलाई देख्ने बित्तिकै मलाई पनि रामधामीको झल्को आउँछ। आदरणीय गुरु श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। र अलिकति कुरा जस्तो एउटा 2 गीत बजारमा पनि ल्याउनुभयो,
होइन त्यो गीत चाहिँ जस्तो त्यति हल्ला खल्ला नभए पनि आनन्दले एकान्तमा सुन्यो भने चाहिँ कता कता पुर्याउँछ कि त्यो गीतले मलाई आफैले मैले गीत गाएँ तर मेरै परिवार मात्रै खुसी हुने वातावरण पनि मात्रै बन्यो जस्तो लाग्छ कुनै यस्तो मेरो अगेन्जलले कुनै कार्यक्रम गर्यो भने मेरो अब भाइ बुहारी दाजु भाउजू परिवारमा श्रीमतीदेखि लिएर सबैजनाले चाहिँ छोरादेखि छोरीदेखि लिएर तपाईँको गीत गाउनु न भनेर भन्छन् क्या त्यति बेला मात्रै म गुनगुनाउँछु अरू ठाउँमा मैले अहिलेसम्म गाएको छुइनँ भन्दा पनि हुन्छ त्यसले गर्दाखेरि त्यो आफ्नो लागि मात्रै भयो मैले तर आज आज हामी धेरै दर्शकहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ विशेष त एउटा संस्कृतिभित्र सबै पाटो पर्छ अब व्यावसायिक रूपमा आफ्नो पेसाको रूपमा अहिले ड्राइभिङ व्यवसाय सङ्घमा आबद्ध हुनुहुन्छ त्यो सञ्चालन गरिरहनु भएको छ तर त्यो सँगै हरेक थोरै उब्रिएको समय पनि सामाजिक काममा लगाउनु हुने आदरणीय बाबुराम प्रधानको सानो टुक्रा हामी गीत सुन्छौँ जो चाहिँ रामधामीप्रति समर्पित पनि गर्छौँ थोरै सुनौँ त है धेरै दिन भयो धेरै दिन भयो सपनीमा पनि नदेखेको खोज हिँडे जता ततै खोज हिँडे जता ततै बाटो कतै नभेटेको धेरै दिन भयो तिमीलाई मैले नभेटी भएन चिठी पत्र तार गरौँ ठेगाना नै छैन आइरह्यो सम्झना आइरह्यो सम्झना सकिन मैले बिर्सन धेरै दिन भयो सपनीमा पनि नदेखेको धेरै दिन भयो तिम्रो यादमा म डुबी बसेको छु तैपनि मिलनको आशा गरिरहेकै छु धेरै भयो तर्केको धेरै भयो तर्केको तिमी किन नफर्केको धेरै दिन भयो सपनीमा पनि नदेखेको धेरै दिन भयो त्यति बेलाको समयलाई मध्यनजर गरेर समय सान्दर्भिक जस्तो चिठी पत्रको बेला थियो उमेर थियो होइन बाला पर्नु उमेर त्यति बेला कसैलाई न कसैलाई एउटा मन पराएको अवस्था रहन्थ्यो एउटा आफ्ना मनका अभिव्यक्ति चिठी पत्र मार्फत अब चिठी पत्र पनि लेख्ने अवस्था रहँदैन थियो मनले सोचे जस्तो अहिले यस्तो म्यासेज हुँदैन थियो अनि कल्पना गरेर उहाँले लेख्नु पर्छ अनि मलाई पनि त्यो गीत चाहिँ उहाँले गीत गाएपछि रामजी यो चाहिँ म गीत गाउँछु नि बरु मलाई त एकदमै मन पऱ्यो भन्दै हुन्छ ल गाउँ भनेर दिनुभयो उहाँले रेकर्ड गराइदिनु भयो म्युजिक भिडियो पनि बनायौँ यसको तर अब त्यस्तै हो अब मफसलमा बसेर कलाकारितालाई अगाडि बढाउनु सबैभन्दा समस्याको कुरा त्यो देखेको छु मैले पहिलो कुरो दोस्रो कुरो आर्थिक अवस्था त झन् त्यही झन् जटिल बनेर बसेको हुन्थ्यो त्यसले गर्दाखेरि त्यस्तै भयो अब यस्तै छ समयले साथ दिएछ भने अब यो एज गएको बेलामा के चाहिँ गर्न सकिन्छ होला र हिजो जस्तो लाग्छ तर पनि सङ्गीतले र सासले मान्छेलाई जबसम्म छोड्दैन मान्छे एउटा एक्टिभ लाइफ चाहिँ पाउँछ जस्तो लागिरहन्छ क्या मलाई सङ्गीतले पनि त्यतिकै जिउँदो बनाउँछ र सासले पनि जीवित बनाउँछ अब अहिले म मेरो अफिसमै राखेको छु मैले एउटा प्यानो यसो बजाउँछु बजाएर बस्छु कहिलेकाहीँ बोर भयो भने आनन्द आउँछ सङ्गीत त्यस्तो चिज हो भन्ने कुरो चाहिँ मेरो पोस्टरहरू पनि देखिन्छ कहिलेकाहीँ चाहिँ हो फुर्सदमा हामीले प्यानो बजाएर पुराना गीतहरू गुनगुनाएको देख्छौँ होइन बाबुराम प्रधान विशेष त अहिले ड्राइभिङ व्यवसाय सङ्घको कोशी प्रदेश अध्यक्ष हुनुहुन्छ यो व्यवसाय सङ्घले यो कति वर्ष भयो हजुरको कार्यकाल यो दुई वर्ष होइन मैले यो उसमा पहिला कोशी अञ्चल पहिला यो प्रदेश थिएन अञ्चल हुँदाखेरि पनि दुई कार्यकाल अञ्चलमा पनि अध्यक्ष भएर बसेँ त्यस पछाडि अहिले प्रदेश हुन थालेपछि प्रदेश भएपछि गएको दुई वर्षदेखि चाहिँ म प्रदेश अध्यक्ष बनाउनु भएको छ सबै साथीहरूले अब व्यवसायको हितलाई भनेर हामी काम गर्छौँ होइन अब अग्रज पनि भइयो समय पनि गयो त्यसले गर्दा विश्वास गर्नुभएको छ र त्यसलाई मैले निरन्तरता दिएको छु र साथीभाइको विश्वासलाई अगाडि बढाउनुमा एउटा अहिले भने हामी एकैछिन छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ
यो छोटो व्यापारिक विश्राम पछाडि फेरि पनि कुराकानीलाई जोड्नेछ। खोमताङ आयुर्वेदिक पोलिक्लिनिक इटरीमा वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर प्रकाश लिम्बुको मलद्वार मलाशय एनोरेक्टर सम्बन्धी अनुभवी सेवा उपलब्ध रहेको जानकारी गराउँदछौँ। यहाँ पञ्चकर्म र छार सूत्र गरेर नयाँ पुराना सबै मलद्वार मलाशयको रोगहरूको एनोरेक्टर डिजिजको सफल उपचार गरिन्छ। जाँच परामर्श पछि आवश्यकता अनुसार पञ्चकर्म थेरापी, छार सूत्र, औषधि उपचार, पथ्य पालनबाट सबै प्रकारका मलद्वारका रोगहरू जस्तै पाइल्स, बवासीर, मलद्वार चिरिने, फिसर, पिलो पेरिएनल एब्सेस, भगन्दर फिस्टुला, पाइलोनिडल साइनस, पेरिएनल हेमाटोमा, सेन्टिनेल ट्याग, हाइपरट्रोफिड एनल प्यापिला, बेर्ना झर्ने रेक्टल प्रोल्याप्स, रेक्टल पोलिप, मुसा पलाएको एनल वार्स, कन्डाइलोमा, मलद्वार चिलाउने प्रुराइटस एनआई, मल चुहिने, रोक्न गाह्रो हुने फिकल इन्कन्टिनेन्स, कब्जियत, कन्स्टिपेसन, मल नपचेर नबाधिएर खण्ड खण्डमा पटक पटक आउने आइबीएस, आन्द्रामा घाउ भएर मलसँग रगत मिसिएर आउने अल्सरेटिभ कोलाइटिस क्रोन डिजिज आदि सबै रोगहरूको जरैबाट निको पारिन्छ। छार सूत्र शल्यक्रिया पछि सोही स्थानमा रोग बल्झिएमा निशुल्क दोहोर्याएर अपरेसन गरिन्छ। उपचारका लागि हामीलाई सम्झिनुहोस्। होमताङ आयुर्वेद पोलिक्लिनिक इटरी चौक पश्चिम लाइन, आरसिटी मार्केट पश्चिम। सम्पर्क मोबाइल नम्बर 9800530332, सम्पर्क फोन नम्बर 025 5846 08। हजुर, यो छोटो व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम मनको मझेरीमा। सप्तकोशी टेलिभिजनबाट यो कार्यक्रम प्रसारण भइरहेको छ र आदरणीय दर्शकहरू माझ हामीले आज विशेष त ड्राइभिङ व्यवसायी सङ्घका अध्यक्ष बाबुराम प्रधानज्यू, अन्य पाटो त थुप्रै छ, उहाँसँग फेरि पनि स्वागत गर्न चाहन्छु। कुराकानीलाई फेरि जोड्दैछौँ है। अलिकति हामी व्यवसायी सङ्घतिरै जाउँ होइन। यो व्यवसायी सङ्घले चाहिँ विशेष त व्यवसायी सङ्घकै होइन व्यवसायीहरूकै हकितमा काम गर्छ होला होइन। हकितमा काम गर्ने अनि अलिक कसरी हुन्छ, अब अहिले त हाम्रो ड्राइभिङ व्यवसायी भनेपछि कस्तो हुन्छ भने समाजमा अब हामीले खासै त्यो आयमूलक व्यवसाय हो होइन, तर अब यसले के भने सामाजिक उत्तरदायित्व पनि बोकेको हुन्छ। जस्तो सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि चाहिँ अब उत्कृष्ट अब ट्रेनिङ दिने, हामीले अब जस्तो हरेक मान्छेहरू अहिले देश विदेशमा अब सवारी साधन को लाइसेन्स उपलब्ध नगरिकन जिउन गाह्रो हुने अवस्था आइरहेको छ। र अब अहिले चाहिँ के छ भने पहिला जस्तो अब लाइसेन्स लिन चाहिँ जस्तो आफ्नो मान्छे भयो भने ठुला मान्छे भयो भने अनि त्यही चाप्लोसी दादागिरी हरेक कुराबाट लिन सकिन्थ्यो, तर अब चाहिँ त्यस्तो कुरो चाहिँ हुनुहुँदैन भनेर 25 वर्ष अगाडि नै मैले चाहिँ एउटा उर्जी नै गरेको थिएँ। ड्राइभिङ लाइसेन्स भनेको वान मिस्टेक गेम ओभर भन्ने होइन, यसपालि हारियो यसपालि फेल भइयो तर अर्कोचोटि म पास गरिहाल्छु नि भन्ने खालको चाहिँ सोच बनेर जुन ड्राइभिङ लाइसेन्स लिनुहुन्छ उहाँले त्यसरी लिनु हुँदैन, उहाँले जानेर लिनुपर्छ।
त्यसको कारण कारणले गर्दाखेरि चाहिँ हामीले उत्कृष्ट ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ मैले व्यवसाय साथीहरूलाई पनि उर्दी गर्थेँ अनि मैले आफैबाट सुरु गरेँ पहिला अनि उहाँहरूले चाहिँ होइन यसो गर्दाखेरि यस्तो रिस्क लिएर किन गर्नु रिस्क चाहिँ किन लिएको होइन अब हाम्रो त अब क्लाइन्ट भनेको चाहिँ हाम्रो लक्ष्मी भगवान् भने पनि जे भने पनि कस्टमर भने पनि होइन कस्टमर हो नि त उहाँहरूले राम्रोसँगले ट्रेनिङ दिनुभयो अनि त्यसको प्रतिफल राम्रो पाउनुभयो भने भोलि आफै फेरि व्यापार भइहाल्छ नि भनेर मैले धेरैलाई भनेपछि अहिले अहिले पछिल्लो समय आएर त्यो बुझ्नु भएको छ धेरैले बुझ्नु भएको छ अहिले हाम्रो कोशी अञ्चलमा चाहिँ अहिले 85% हामीले फेयर रिजल्ट गराउन सफल भएको छौँ यही चाहिँ मलाई गर्व लाग्छ आफ्नो यो प्रसङ्गै निस्किँदाखेरि मैले भर्खरै एउटा भलाकुसारी कुराकानी सुनेको थिएँ क्या एकजना यो यातायात सँगै रिलेटेड मान्छे चाहिँ सँग चाहिँ एकदमै नजिक भएको मान्छेले मेरो छोरालाई लाइसेन्स दिनु पर्यो उहाँहरूको रिलेसन चाहिँ एकदमै राम्रो क्या उहाँको हातमा लाइसेन्स दिने अधिकार पनि भएको व्यक्तिलाई भन्दा सर मलाई बरु घर पास गरिदिनुहोस् भन्नुहोस् जग्गा पास गरिदिनुहोस् भन्नुहोस् तर म लाइसेन्स चाहिँ दक्ष नभइकन दिन्न भनेर भन्नुभयो पहिला त्यसो भनिँदैन नि त्यो उहाँले यत्रो मैले चाकरी चाप्लुसी गरेँ वर्षौँदेखि तर एउटा लाइसेन्स मेरो छोरालाई माग्दा आज दिनु भएन दुःख लाग्यो भन्नुभयो मैले चाहिँ भने दाइ लाइसेन्स दिने कुरा भनेको लाइसेन्स भनेकै होइन लाइसेन्सको नाम भनेको त मृत्युको लाइसेन्स लिन्छ लाइसेन्स लिनु भनेको त ऊ विज्ञ र दक्ष भएर लिने प्रमाणपत्रलाई लाइसेन्स भनिन्छ नि त होइन मैले डिग्री पास गरेपछि डिग्रीको लाइसेन्स लिन्छु नि त्यस्तै ड्राइभिङमा भनेर त्यो रमाइलो कुराकानी सुनेको थिएँ डिग्री लिनु वर्षौँ लगाएर पढेर गर्नु र ड्राइभिङमा के छ भने हामीले 1 महिनादेखि 3 महिनासम्मको एउटा समय माग्छौँ अब उसको अब स्किल अनुसारले उसले कति ध्यान दिनसक्छ जीवनभरिलाई पुग्ने चिज लिने हो त्यसले गर्दाखेरि के हुँदो रहेछ भने उसको कारणले गर्दाखेरि एउटा इनोसेन्ट परिवार मर्माहत भएर बसिदिन्छ किनभने उसले मारि एउटा पहिलो कुरो त मृत्यु नै वरण गराइदिन्छ दोस्रो कुरो अपाङ्ग बनाइदिन्छ अनि आफू पहिलो कुरो त आफै हुन्छु भन्ने सोच्नु पऱ्यो त्यसपछि आफू नरहे अरूलाई बनाइएकै हुन्छ दुर्घटनाले हेरिराख्नुहोस् न अहिले धेरै कुराहरू छ सानो सानो कुराहरूमा मान्छे फ्याट फ्याट मरिरहेका छन् सानो मिस्टेकले ड्राइभरको त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा ध्यान दिन सकोस् उसले अलिकति राम्ररी क्लास लियोस् ट्राफिक क्लास लियोस् अहिले होइन पहिला पहिला त ट्राफिकले पनि लाइसेन्स दिनुभन्दा अगाडि 1 घन्टा मात्रै ओरल क्लास गरेको भए धेरै बुझ्ने हुन्थ्यो अहिले चाहिँ त्यो गर्नु छोडेको छ लाइसेन्स दिइरहेको छैन ओरल क्लास गर्ने भनेर गर्नुभएको थियो त्यस्तो कुराहरूले हामीलाई उत्साहित बनाउँथ्यो होइन तर अब त्यस्तै हो अब मान्छे सबैजना व्यस्तता छ हरेक कुरा छन् पाउने मान्छेले अब विदेश जान्छु भन्छन् अनि 1 हप्तामा लाइसेन्स चाहियो भन्दै आउँछन् अब त्यस्तो मान्छेहरूलाई कसरी यो गर्ने त्यो समस्या धेरै खालको छ चेतना नभएको केही कुरा एउटा पाटो छ त्यति संवेदनशील एउटा होइन ड्राइभिङ व्यवसायसँग चलाउनु भएको छ र हामी चाहिँ जस्तो पोस्टमा चाहिँ बाबुराम दाईको पोस्टमा चाहिँ देख्छौँ फेरि इन्जोय गरेर आनन्द गीत सङ्गीतलाई चाहिँ त्यहाँ प्रस्तुत गरिराख्नु भएको हुन्छ त्यो सम्हाल्न गाह्रो हुँदैन जस्तो त्यहाँ त विभिन्न खाले मान्छेहरू आउँछ होइन त्यो पनि सेक्टर छ अब म अफिसियल हेर्छु होइन अब मेरो अब त्यहाँ स्टाफहरू हुनुहुन्छ लिनुपर्छ होइन मैले आफ्नो प्रोडक्सनलाई मात्रै म रिक्स जिम्मेवारी दिएको छु त्यो मेरो स्टाइलले उहाँहरूले सिकाउनुहुन्छ होइन सबै म आफ्नै प्रोडक्सनलाई क्लास गर्छु अनि त्यस पछाडि उहाँहरूलाई नै चाहिँ हामी अहिले इटरीबाट सुनसरीबाट मोरङमा छ अफिस चाहिँ अफिस यहाँ ठ्याक्कै बुढी खोला पारिपट्टि छ अहिले फिल्ड भएकोले गर्दा त्यस्तो भएको तर अब त्यस्तो केही फरक पर्दैन ड्राइभिङ गर्नलाई समय केही समय मात्रै दिनुभयो भने पनि उहाँले धेरै कुरा बुझेर लिनुहुन्छ होइन अब अचुवाको तालमा चाहिँ लिनु हुँदैन भनेर चाहिँ हामी आफै वृद्धि गरिरहेको छौँ कतिपल्ट झगडै गर्छौँ हामी हो नि त्यस्तो भइरहेको छ अब हामी त्यताबाट फेरि जम्प गरौँ किनभने मैले बाबुराम प्रधानलाई चिनेको एउटा कलाकार भनेर मैले आफूले व्यक्तिगत रूपमा र मान्छेको कुन कुराले कहाँ कसरी प्रभाव पारेको हुन्छ भन्ने कुरा चाहिँ त्यो आफूमा नै भर पर्छ होइन मैले पहिले सुरुको भेटमा पनि बाबुराम प्रधानलाई कलाकारै भनेर चिनेको र मैले कति दोहोरी गाउँदा पनि मेरो पात्र चाहिँ बाबुराम प्रधान हुनुभएको थियो होइन जस्तो गीत सङ्गीतमा लागिरहनु भएको छ त्यसलाई निरन्तरता नदिनु आफ्नो ठाउँमा छ मनमा सजाइरहनु भएको छ थुप्रै तपाईँको अब अहिले त राष्ट्रिय कलाकार भन्न छोड्नु भएको छ उता बाहिरबाट आउने काठमाडौँबाट आउने कलाकार भनिन्छ है कलाकारसँग एकदमै राम्रो सम्बन्ध छ नि यो सम्बन्धलाई कसरी बचाउन किनभने व्यवसाय एउटा पाटो छ घर परिवार सबै छ तर कलाकार आफू एक्टिभ भएर नलागेको कलाकार भए पनि हरेक कलाकारसँग चाहिँ तपाईँको सम्बन्ध यति प्रगाढ देखिन्छ होइन
आरिसै लागेर आउँछ नि त्यो एउटा हबी मान्छे मान्छेको एउटा इच्छा शक्ति होइन अनि त्यो एउटा अब मलाई कस्तो लाग्छ कलाकार खेलाडी अब राष्ट्रको गहनाहरू हुन् यिनीहरू होइन अब मलाई खेलाडीसँग पनि त्यस्तै प्रगाड हुन्छ मैले तेक्वान्डो खेलाडीहरू थिएँ म गएर हुडिङ गरेर गराउँदाखेरि उनीहरू पनि खुसी हुन्थ्यो होइन तपाईँले म हारिसकेको थिएँ तपाईँको हुडिङले मैले जितेँ पनि भनेका छन् अब कलाकारहरू भनेको आउँदाखेरि अब उनीहरूलाई हाम्रो ठाउँमा मैले भने नि यो हाम्रो एउटा मफसल भन्छ भन्दो रहेछन् मान्छेले मेरो राजधानीलाई चाहिँ कलाको उद्गम ठाउँ र यो अरू ठाउँ चाहिँ केही पनि होइन भन्दा अनि यहाँ आउँदाखेरि पनि कलाकारलाई माया गर्ने मान्छे भनेपछि उनीहरू पनि मलाई माया हामीलाई माया गर्ने मान्छे त्यहाँ छ है भन्छन् उहीँबाट पनि एउटा सर्कुलर भएर आउने गर्दै अनि फोन गर्ने आउने भएकोले गर्दाखेरि मैले चाहिँ अब त्यसो गर्थेँ अनि जस्तो मेरो साथी साथ दिनुहुन्छ भाइसन बर्देवाले पनि साथ दिनुहुन्छ यस्तो कुराहरूमा सम्झन चाहन्छु भाइसनजीलाई पनि र मलाई कति कुरा नबुझेको कुराहरू उहाँले सिकाउनुहुन्छ तपाईँ तपाईँसँग अहिले अलिकति तपाईँ स्ट्रङ हुनुभएको छ तपाईँले साथीभाइहरूलाई राख्न सक्नुहुन्छ भन्नुहुन्छ अनि जो आए पनि इटेरीमा आउँदाखेरि म खोजेर पनि भेट्छु अहिले अहिले त धेरै धेरै खोजेर भेट्नु पर्दैन अहिले आएको बेलामा भेट्छु त्यसले गर्दा उनीहरूलाई पनि कलाकार पनि माया गर्ने मान्छेको त खोजी त्यसले गर्दाखेरि उहाँहरूसँग मेरो जुन क्षेत्र भए पनि जुन क्षेत्रमा गायन क्षेत्रमा कलाकारिता चलचित्र क्षेत्रमा होइन अब अन्य जस्तो सुकै भए पनि म उहाँहरूसँग चाहिँ नजिक हुन चाहन्छु र त्यसले गर्दा मेरो इच्छाअनुसारले उहाँहरूसँग पनि अब हुन्छ भेट हुन्छ आउनुहुन्छ खोज्नुहुन्छ साहित्यकार कलाकार जस्तो अब अहिले मैले यहाँ आउँदाखेरि एउटा साहित्यकार जस्तो अब भनौँ न कुनै कार्यक्रमहरू गर्नुपर्दाखेरि जस्तो अब यहाँ मैले साहित्यको कुरा गर्नुपऱ्यो भने बाबुराम भाइलाई भेट भन्नुहुन्छ फोन गर्नुहुन्छ अब मैले के गर्नुपर्छ म सहयोग गर्छु भन्छु जस्तो अब बिचबिचमा ठुलो ठुलो कार्यक्रमहरू गर्दाखेरि जस्तो सोनु भाइले पनि अब पहिला पहिला अब अभि सुवेदी अब प्रकाश चाहिने भन्नु आउने जानेदेखि लिएर त्यसमा म प्रोभाइड पनि गरिदिन्थेँ खोजी पनि दिन्थेँ त्यसले गर्दाखेरि खोजी भइहाल्थ्यो क्या त्यसले गर्दाखेरि त्यसरी नै टच भइरहेको अटोमेटिक टच भइरहेको जस्तो बाबुराम हामीलाई चाहिँ थाहा छ बाबुराम प्रधान दाईले चाहिँ न्यायसम्मत कुरा गर्नुहुन्छ कलाकारको हकितमा पनि त्यतिकै आवाज उठाउनुहुन्छ अनि हामी चाहिँ एउटा अघि भने नि भरोसाको केन्द्रबिन्दु होइन सानो सानो इभेन्ट्स गर्दा नि सम्झिन्छौँ र एकपल्ट याद छ एउटा रम्पमले कार्यक्रम गर्ने हुँदा हामीलाई पहिला अलरेडी बुक गरेपछि त्यही स्टेज नपाउँदा दाईले आन्दोलन गरेर उहाँहरूले गाउनै पर्छ पनि भन्नुभएको थियो त्यो आफ्नो ठाउँमा छैन तर तपाईँ एउटा अग्रज व्यक्तित्वको नाताले होइन यस्तो हुन्छ अब बाहिर माथिबाट कला माथि भन्नाले काठमाडौँबाट कलाकार आयो जस्तो तपाईँहरू यहाँको इटालीको एउटा नयाँ उदयमान कलाकारहरू हुँदै हुनुहुन्थ्यो अनि तपाईँहरूलाई चाहिँ इटालीले नै स्टेज दिँदैन भने तपाईँहरूलाई सम्मान गर्ने को त तपाईँहरूलाई कसले दिन्छ चिन्नु पऱ्यो नि त तपाईँहरू एउटा मान्छेसँग क्षमता चाहिँ छ तर प्रस्तुत गर्ने ठाउँ छैन भने के गर्ने अहिले त सामाजिक सञ्जाल छ त्यति बेला कस्तो अवस्था थियो अनि मलाई रिस उठ्थ्यो क्या अनि मलाई रिस आयोजकहरूले गङ्गा बहिनीहरूलाई यो के अरे यहाँको यो तुलसी भाइकै कुरा पनि मैले राखेको थिएँ होइन अनि केही कलाकार साथीहरूलाई भनौँ भने आ छोडेको त्यस्तो यहाँ हुँदैन मलाई भन्थ्यो क्या हुँदैन यो कसको ठाउँ हो यो भनेर म उनीहरूसँग एकदमै जङ्गिएर रिसर्च गर्थेँ अनि जबरजस्ती उधर चढ्नुभन्दा सायद तपाईँ मैले स्टेजमा ठेलेर चढाइदिएको पनि मलाई याद छ त्यो कुरो मैले केही साथीहरूलाई कलाकारहरूलाई नभए मानेन भने आफै चढेर गीत गाइदिनु थालिहाल्थेँ थिएँ माइकै दिँदैन थिएँ पछिल्लो समयमा जस्तो दाई बोल्दा बोल्दै त्यतिखेर जस्तो दाई अलिकति यो क्षेत्रमा लाग्नु पनि भएको थियो नगाए पनि निरन्तरता नदिए पनि अहिले व्यवसायको बाटो अझै फराकिलो भयो अब अहिले पनि यस्तो अवस्था छ जस्तो हामीलाई चाहिँ हामी एउटा प्रतिनिधि पात्र है थुप्रै कलाकार हुनुहुन्छ इटालीमा रात दिन यो क्षेत्रमा लाग्नु भएको छ र राम्रो प्रोडक्सन पनि हुनुहुन्छ अहिले पछिल्लोको भाइ बहिनीहरूले पनि जस्तो कल्चरै जोगाउनका लागि यति मिठा मिठा गीतहरू ल्याउनु भएको छ यति मिठा मिठा साहित्यहरू अब त्यो हुन त एउटा व्यावसायिक रूपमा कसैलाई ठेक्का दिएको हुन्छ ठेकदारहरू नै होला तर यहाँको सरोकारवालाहरूले अलिक चासो नदिएको जस्तो लाग्छ एकदम 100% यहाँ जस्तो यहाँ एउटा अब जस्तो एउटा महोत्सव लागेको थियो होइन ठेकेदारले चलायो ठेकेदारको अनि उनीहरूले खबरदारी गर्न त सकिन्थ्यो किन सकिँदैन जस्तो यसपालि योभन्दा गएको छठ पूजाको उसमा इन्द्रायणी कलाकार आयो अघिले हामीले एउटा आउँछ 10 लाख दिँदा ल्याओस् तल इन्द्रायणी कलाकार कसैले ल्याउन सक्छ
अनि सानो गर्व हो त्यो भाइसेनजी मैले तपाईँ जनकपुरसम्म आउँदै हुन्छ नि इटली आइदिनुहोस् भनेर अनि त्यहाँबाट यहाँ के अरे यहाँको समितिलाई कुरा गऱ्यौँ पछाडि उनीहरूको प्रोग्राम गर हाम्रो जब इन्द्रेणीको कलाकार स्टेजमा चढायौँ माइकको तार काट्ने अबदेखि चाहिँ उनीहरूले माइकको तार काट्ने हामीले के भन्यौँ भने अबको आउनेमा एउटा नेपाली भजन हुन्छ एउटा हिन्दी भजन हुन्छ ल ठिक छ हिन्दी पनि हामीले बास गरेको होइन कसैको संस्कृतिलाई बास गर्नु हामी लाग्नेवाला पनि छैन तर नेपालमा हाम्रै ठाउँमा कार्यक्रम भइरहेछ यतिका वर्षसम्म नेपाली कलाकारले कहाँ भजन गाएको त छैठ पूजामा नेपाली छैठ हो नि त त्यो त होइन त्यसले गर्दा हामीले आवाज उठाएको थिएँ मैले गएको साल अलिकति लफडा जस्तो पनि भयो तर कारण के हो भने मान्छेलाई इग्नोर गर्नु हुँदैन मान्छेलाई अन्डरएस्टिमेट गर्नै हुँदैन बोल्दा बोल्दै जस्तो इन्द्रेणी आएर इन्द्रेणीको एउटा एपिसोड राख्ने बित्तिकै 10,00,000 हेर्छ अब त्यो बुढी खोलाको छैठ पूजा त हाम्रो प्रचार प्रसार त भयो अन्तर्राष्ट्रिय स्तरसम्म हो नि त एक रुपियाँ पैसा लिएको छ होइन अब उनीहरूलाई आउन जान हाम्रो खर्च त बाहिर पुग्थ्यो नि त व्यक्तिगत हाम्रो खर्चमा हो नि कृष्णजीले आफै खर्च गरेर आउनुहुन्छ या म गर्छु होइन अब यहाँ आउँदा खाना बस्नको प्रोभाइड गर्नुपर्छ एक रुपियाँ हामीले अहिले इन्द्रेणीको कलाकार आएको छन् कार्यक्रम हुँदैछ भनेर हामीले कसैलाई एक रुपियाँ चन्दा उठाएको छौँ भने भन्नुहोस् अनि व्यक्तिगत भाइसेनजी र म होइन भएर उहाँलाई ल्याउने लाने बस्ने खानेदेखि लिएर उहाँहरूलाई खुसी बनाउने समय दिने त्यसो गरेको गरेर ल्याएको कार्यक्रममा पनि त्यसो गरेपछि त्यसले गर्दाखेरि हामीले स्थानीयलाई र हाम्रो अपनत्वपन भनेको अब स्थानीय नरहे पनि त्यो अपनत्वहरू आयो क्या त्यहाँ त्यसले गर्दा हिन्दी गीत मात्रै भजन गाएको गाई वर्षौँदेखि सुनेका छौँ अनि यसपालि हामीले यसो गऱ्यौँ पोहोरको साल पनि हामीले उतारिदिएको छौँ तर यसपालि पनि उतारिदिँदाखेरि चाहिँ उनीहरूलाई असहज भएछ अनि उनीहरूको वृत्ता जस्तो गरेर गर्ने होइन नि त हाम्रो ठाउँ हो यो ठिक छ तिमीहरूको सबैजना क्षेत्री होइन यो त मिश्रित बस्तीमा त जातको कुरा गर्नु पनि मिल्दैन यहाँ धर्मको कुरा पनि गर्नु मिल्दैन ठिक छ अब अहिले गर्दै गर्दै जाँदाखेरि अब कुरा आइहाल्यो अब सम्मान सबैले हुनुपर्छ अब मैले सुने अनुसार जस्तो अब दुःखको कुरा पनि मैले गर्छु अहिले धरानमा भएको घटनाको पनि मलाई अहिले ठुलो केही असर नपरोस् अब उहाँहरूले गोरु काटेर खानुभएको छ गाई काटेर खानुभएको छ भैँसी काटेर खानुभएको छ होइन कति ठाउँमा त मलाई लाग्छ मान्छे पनि काटेर खाँदा हुन् कि अहिले मान्छेहरू तर नदेखाइकन थाहा पाएको जस्तो कसैलाई थाहा पाएन किन प्रचार गर्ने त्यसले गर्दाखेरि हामी एउटा हिन्दू संस्कारमा जन्मियौँ हिन्दू तँको एउटा हामीलाई हाम्रो रगत छ या हामीलाई भावना छ अनि हामीलाई भावनामा ठेस पुऱ्याउने गरी है गाई काटेर आमा काटेर खाए जस्तो भएन त्यसले गर्दा आफ्नै आमा काटेर खाऊ तिमीहरू आफ्नै आमा काटेर खाऊ हामीलाई केही दुःख हुँदैन तर नदेखाइकन खाऊ न होइन ठिक छ त्यो कुरो हामीलाई सरोकारै छैन हामीले मान्नुपर्ने दुःख मान्नुपर्ने के छ तर देखिसकेपछि त त्यो त पीडा हुन्छ नि त तपाईँहरूले पनि बुझ्नुपर्छ ठिक छ तपाईँहरूलाई अब संस्कारले दियो होला तपाईँहरूको आत्माले मागो होला के काटेर खानु मन लाग्छ चुहाउनुहोस् मान्छेले मान्छे मारेर खाइरहेको अवस्थामा छ त्यो सरोकार छैन तर नदेखौँ हामीलाई मतलब हुँदैन त्यही हो त्यसले गर्दाखेरि यो समाजलाई भड्काउने कामहरूमा चाहिँ जो लाग्नुभएको छ म त विशेष राजनीति गर्ने व्यक्तिहरूलाई दोष दिन्छु यो देशमा राजनीति जजले गर्नुभएको छ तपाईँहरू एकदम यो देशको अपराधीहरू हुनुहुन्छ भनेर म अहिले ठाडै भन्नु मन लाग्छ त्यसले गर्दाखेरि तपाईँहरूले नै सल्युसन गर्नुहोस् तपाईँहरूमैले गरेको मात्रै समाधान हुन्छ हामी त बोल्ने हो मनमा लागेको कुरा बोल्यौँ तर अपराध गरेर फेरि सार्वजनिक गर्नु चाहिँ त्यो एउटा त्यो यो कुनै पनि समस्या आयो भने यो देशमा समस्या कहीँ पनि कुनै देशको पनि समस्या आयो भने पोलिटिसियनले नै गर्नुपर्छ होइन त्यसले गर्दा पोलिटिसियनहरूले चाहिँ धेरै बुझेर गर्नुहोस् कमाउनु आफ्नो तरिकाले कमाउनुहोस् मारेर कमाउनुहोस् लुटेर कमाउनुहोस् गरेर कमाउनुहोस् होइन तर कसैलाई पनि डाइरेक्ट हटमा चाहिँ गोली लागेको जस्तो जनप्रतिनिधि हो नि त एउटा लोकसेवाबाट गएको मान्छे होइन जनताले विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भएको भएपछि जनतालाई आघात गर्ने काम चाहिँ जनताले मन के अरे सिट दिन्छन् प्रत्यक्षमा दिन्छन् त्यसको आधारमा समानुपातिक हुन लगेका छन् समानुपातिकमा सबै अपराधी लगेका छन् दलित पिछडा जनजाति भनेर भनेका छन् लानुपर्ने शेरबहादुर देउवाले आफ्नो बुढी लगेको छ त्यो के भन्नु त्यस्तो अपराधी काम नगर्नुहोस् त भनेर यो राजनीतिलाई एउटा भन्छ नि गरिखाने भाँडोको रूपमा दिनुभएको छ हामी यति मिठा मिठा कुरा खायौँ बगेको बगे कता गयौँ अब एउटा मिठो गीत सुनौँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ एउटा मिठो गीत हामी मलाई एकदम मनपर्ने
मलाई मनपर्ने गीत म एलपी दाईको, उहाँ हुन त अहिले 90 को हारिमा पुग्नुभयो, एलपी दाईलाई नमस्कार होइन। तपाईँको म गीतको धेरै फ्यान छु र तपाईँसँगै पनि नजिक बसेर पनि गरेको छु एलपी दाईसँग होइन, त्यही गीत गाउँछु होइन। उल्लो खोलो पल्लो खोलो, उल्लो खोलो पल्लो खोलो, साथ दिँदा हुन्छ। कमिलाको गोलो भनेर हो र नजिउ, कमिलाको गोलो भनेर च्याट्टै पारे सिधो दर्जी, च्याट्टै पारे सिधो दर्जी, कान्छी ल्याउने चोलो भनेर हो र नजिउ, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर हो र नजिउ, कान्छी ल्याउने चोलो भनेर, उका मेरो डल्ले डल्ले, उका मेरो डल्ले डल्ले, नाली नलाई खान्न भनेर हो र नजिउ, नाली नलाई खान्न भनेर, यति राम्री पातलीलाई, यति राम्री पातलीलाई, आगिनालाई जान्न भनेर हो र नजिउ, आगिनालाई जान्न भनेर। धन्यवाद, एकदम आदरणीय एलपी दाईलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यति मिठो कुराकानी गर्दा गर्दै समयले नेटो काट्यो होइन, अमूल्य समय दिनुभयो आदरणीय बाबुराम प्रधान भन्ने बित्तिकै एउटा ढुकढुकी सबै व्यक्तिलाई त्यति नराम्रो व्यवहार गरेको जस्तो अहिलेसम्म हामीले सुन्नमा आएको छैन। उहाँले जे छ सत्यको पक्षमा सधैँ आवाज उठाउनुहुन्छ र असत्यको बाटो नहिँड्नलाई सधैँ खबरदारी गर्नुहुन्छ। हामीले हाम्रो बुझाइमा र कलाकारलाई यति धेरै सम्मान गर्नुहुन्छ त्यो हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। अघि भने आफ्नो व्यक्तिगत खर्चमा राष्ट्रिय कलाकार काठमाडौँबाट आउने कलाकारलाई सम्मान गरेर खाने बस्नेको व्यवस्था गरेर खटेर समय दिएर यहाँको संस्कृति जगेर्ना र यहाँको कल्चरलाई विश्वव्यापी र बाहिरसम्म पुर्याउनका लागि एउटा आन्तरिक पर्यटन आन्तरिक पर्यटन भित्राउनका लागि उहाँको योगदान चाहिँ हामीले चाहिँ एकदमै अतुलनीय देखेका छौँ। यो अमूल्य समय दिनुभएको छ हाम्रो तर्फबाट, धन्यवाद। भन्नु छ अन्तिममा, ठिकै छ अन्तिममा अब यस्तो हुन्छ, मलाई अब व्यवसाय गरेँ होइन, गीत सङ्गीतलाई माया गरेँ, तर एउटा सामाजिक उसमा पनि अब मलाई आफूलाई चाहिँ भन्नु मन लाग्छ, चिनाउनु मन लाग्छ। जस्तै अब इटालीमा बसेर केही गरौँ, केही न केही अब आफ्नो तर्फबाट मैले त्यस्तो हाइट लिनु ठाउँहरू रहेन, अब न आर्थिक अवस्थाले दियो न शैक्षिक अवस्थाले दियो, त्यसले गर्दाखेरि मैले केही न केही चाहिँ हुनुपर्छ, मान्छेले मान्छेको मानसपटलमा पुर्याउनुपर्छ भन्दाखेरि चाहिँ मैले सानैमा पनि पहिल्यैदेखि पनि जस्तो मैले रक्तदान गर्थेँ नि, यो कुरा म एकदमै बिर्सिरहेको थिएँ, 117 चोटि अब 117 चोटि दिन सफल भएँ म, स्वास्थ्यले साथ दिउन्जेलसम्म दिन्छु भन्ने नै थियो। अहिले केही अलिकति स्वास्थ्यको मा आएको अब भनौँ न यो सुगर प्रेसर भन्ने शब्दहरूले मलाई अलिकति रोकेको रोप्यो, तर पनि मैले चाहेको भन्दा बढी दिन सफल भएँ म, चाहेको भन्दा मैले हरेक कुराहरू बढी गरेको छु जस्तो लाग्छ हरेक ठाउँमा, तर यो पनि भयो। अनि मान्छेमा तपाईँले भन्नुभयो भने कसैलाई नबिगाउँ भन्ने चाहिँ लाग्छ, नबिगाउँ भन्ने चाहिँ लाग्छ, तर कति कुराहरू चित्तै नबुझ्ने गरी असत्यको पक्षमा बोल्दा कसैलाई चोट पुग्यो भने त्यो सरकारले राख्नु हुँदैन, असत्यको पक्षमा बोल्छ। मेरो मैले भने व्यवसायकै विषयमा नीतिगत एउटा यो बनाउने नीति बनाउने अनि हामीलाई जहिले पनि बहस गर्ने नेपालमा गरिखाउँ भन्ने मान्छेलाई गरिखाने अवस्थै नदिने होइन, वातावरणै दिँदैनन्। यस्तो छ तपाईँको एउटा व्यवसाय गर्छु चिया दोकान गर्छु भनेर पनि चार ठाउँमा दर्ता गर्नु कुद्नुपर्छ, समस्या त्यहाँ छ। घरेलु भन्यो, नगरपालिका भनौँ, आन्तरिक राजस्व भनौँ, अनि स्थानीय बाटो बाटोमा छेकिएर मान्छेलाई गरेको हुन्छ, धन्न पर्छ। त्यसैले गर्दा आजको यो व्यवसाय गर्नलाई समस्या छ, अझै सुधार गर्नुपर्ने पोलिटिसियनहरूलाई नै म भन्छु, तपाईँहरूले पोलिटिसियन र माथि रहनुभएको कर्मचारी, नीति निर्माण गर्नुपर्ने ठाउँमा पुग्नुभएको कर्मचारी तथा पोलिटिसियनलाई म के भन्छु भने, तपाईँहरूले एकैचोटि एकै ठाउँमा कर लिइदिनुहोस्,
नगरपालिकाको यति घरेलुको यति पानी के अरे राजस्व यति यात्रा गर्दा बाटोको यति भनेर सबैतिर गर्नुहोस् तर ट्याक्कै एउटा कार्ड बनाइदिनुहोस् झन्झटिलो जहाँ गयो कर तिर्ने र राजस्व तिर्ने पैसा त सँगै लाइन लाग्नुपर्ने समस्या अर्को समस्या लाइन लाग्दा लाग्दा पैसा तिर्नको लागि घुस खुवाउनुपर्छ त्यहाँ यस्तो समस्याहरू छ दुःख लाग्छ म त विदेश जाने सोचमा जीवनमा कहिले अभाव हुँदा पनि म सोचिनँ गइनँ पनि भयो भने तर अहिलेको यत्रो विद्वान यत्रो विद्वत पढेको बालबच्चाहरू हेर्नुहोस् त कोही नेपाल बस्न चाहँदैन कस्तो कति दुःख लाग्दो दर्दनाक छ यो देशलाई होइन मान्छे मऱ्यो भने अहिले आइमै मान्छेले के अरे घाँडा बोक्नुपर्ने अवस्था आइरहेको छ होइन जोत्नुपर्ने अवस्था आइरहेको छ यस्तो अवस्थाबाट सुन्दाखेरि राजाको पालामा होइन इन्डियाबाट हाम्रो खेती गर्नलाई इन्डियाबाट हली आउँथ्यो अहिले यही आँखाले देखेको छ सबैजना जानु इन्डिया जानुपर्ने विदेश जानुपर्ने कमाउनलाई त्यो वातावरण तपाईँले यहीँ बनाइदिनुहोस् केही छैन बाँझो खेतहरू धेरै छ धेरै उद्योग कल कारखानाहरू खोल्नु छ खोलिदिनुहोस् काम गर्ने मान्छेलाई यहीँ रिजर्भ गराउनुहोस् भोलि मर्दा त कमसे कहाँ हाल्ने मान्छे चाहियो नि त तपाईँले एउटा व्यवसाय गर्नेलाई हौसला दिनुहोस् एउटा सिस्टम बनाइदिनुहोस् कि झन्झटिलो अवस्थाबाट मुक्त नगर्नुहोस् मेरो व्यक्तिगत बुझाइ यति चाहिँ छ अब जति भने पनि अब हामीले यस्तै हो सुन्नेले सुनेर उडाउनुहुन्छ के गर्ने अब तपाईँहरूले उडाउनु नउडाउनुहोस् अबदेखि चाहिँ होइन मेरो यही बिन्ती छ तपाईँहरूलाई धन्यवाद. हाँ बाबुराम प्रधान दाई अमूल्य समय सल्लाह सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. हामी कार्यक्रम सप्तकोशी टेलिभिजनबाट मनको मजेरीको अन्तिम बसाइमा छौँ. कार्यक्रम हेरेर सुनेर प्रतिक्रिया दिनुभएको छ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम मनको मजेरीबाट आजका युवा व्यवसायी तथा कलाकार बाबुराम प्रधानका साथमा म गङ्गा गौतम बिदा हुन चाहन्छु. हस्त नमस्कार.